नमस्कार दर्शक बिन तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ नमस्कार दर्शकबिन सदा झैं आज पनि तपाईहरुमा दुईवटा नयाँ अपडेटली उपस्थित भइसकेको छु विदेश जाने सोचमा हुनुहुन्छ भने दलालहरुले कसरी फसाउन सक्छन् एउटा फसिरहेका आमा छोराको कथा र अर्को चाहिँ माघ महिना भित्रमा रोजगारीको सिलसिलामा कुन देशबाट कति नेपालीहरु विदेश गए यो अपडेट दिन गइरहेको छु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट अवश्य पनि गर्नुहोला शेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला लागौँ आजको विषयवस्तुतिर सबैभन्दा पहिला हामी टर्कीतिर जाँदैछौँ टर्की पठाइदिन्छु भन्दै आमा छोरालाई बेच्ने दुईजना पक्राउ परेका छन् महिनाको 90,000 तलब हुन्छ भनी प्रब्लम देखाएर सुरुवातमा माछा पोखरी स्थित डेरामा बस्ने बागलुङ्की पुडीमा शिल्पाली बस्नेतले ती आमा छोरालाई भेटेकी थिइन् पुडीमाले आमा छोरासँग टर्की पठाइदिने कामका लागि 20,00,000 खर्च गरेमा जीवन नै परिवर्तन हुने सपना देखाएका थिए आमा छोरीलाई टर्कीको स्पामा जागिर खाने गरी त्यहाँ पठाइने आश्वासन दिएपछि आमा छोरी जान तयार भएका थिए टोखामा रहेको जग्गा बेचेर उनीहरूले 20,00,000 बुझाए पैसा लिएपछि पुडीमा तर्किन थालिन् आमा छोरीले आफूहरू विदेश जाँदैनौ भनेर पैसा माग्दा पुडीमाले टर्कीमा रहेको आफ्नो बुढासँग पीडितलाई कुरा गराएर विश्वासमा पारिन् अनि 2077 असोज 22 त्रिभुवन विमानस्थलबाट टर्किस एयरलाइन्सको टिकट काटेर टर्की पठाइन् टर्की पुगेपछि पुडीमा बस्नेतको बुवासँग उनीहरूले भेटे 3 हप्ता आफ्नो डेरामा राखेपछि पुडीमाका बुवाले छोरीलाई रेस्टुरेन्टमा काम गर्न पठाए तर आमालाई चाहिँ ग्रिस पठाइदिन्छु भनेर 2,000 लिरामा टर्कीको बोर्डर लगेर बेचेको कुरा थाहा पाएपछि दूतावासको समन्वयमा छोरी मङ्सिर 8 र आमा पुस 26 नेपाल फर्काइए नेपाल आएपछि पीडितहरूको जाहेरीको आधारमा पुडीमा सिप्लाली बस्नेत र गोर्खा घर भएका जीवन भट्टलाई प्रहरीले पक्राउ गर्यो तार्किस स्थित जङ्खुमा बस्ने भट्टले आमा छोरीलाई ताहाचल स्थित श्रम कार्यालयमा भेटेर टिकट र अन्य कागजात तयार गरेर दिएका थिए पक्राउ परेकाहरूमाथि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान हुँदैछ मानव तस्करीमा संलग्न जीवन र पुडीमाले आमा छोरी सहित अन्यलाई पनि पीडित बनाएको पाइएको छ गिरोहमा संकलन जीवन र पुडीमालाई पक्राउ गरेपछि थप 12 ब्युरोको सम्पर्कमा पुगेका छन् यस्तै स्वदेशमा रोजगारी नपाएपछि कामको खोजीमा विदेशिनुपर्ने नेपाली युवाहरूको लागि बाध्यता बनेको छ कोरोनाले थला परेको देशको अर्थतन्त्र र त्यसमाथि रोजगारी गुमाएर बस्नु परेका कारण दैनिक हजारौँ युवाहरू रोजगारीको खोजीमा विदेशिने क्रम जारी छ वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार माघ महिनामा 74 वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन् सो महिनामा मात्रै पुरुष र महिला गरी 17,887 रोजगारीका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ पछिल्लो समय कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आएसँगै रोजगारीको लागि श्रम स्वीकृति लिनेको सङ्ख्या बढेको हो विभिन्न देशहरूले कोरोना सङ्क्रमण रोकथामका लागि लगाएका लकडाउन र प्रतिबन्धहरू खुकुलो बनाउन थालेका छन् भने कोरोना विरुद्धको खोप अभियान चलाइरहेका छन् यसले गर्दा अघिल्ला महिनाहरूको तुलनामा भन्दा माघ महिनामा श्रम स्वीकृति लिनेको सङ्ख्या वात्तै बढेको छ विभागको तथ्याङ्क अनुसार माघ महिनामा सबैभन्दा बढी धनुषा जिल्लाबाट विदेशिएका छन् सो महिनामा उक्त जिल्लाका 6 महिला सहित
1147 जनाले वैदेशिक रोजगारीको लागि शरम स्वीकृति लिएका हुन्। झापाबाट 162 महिला सहित 850 जना, महोत्तरीबाट 6 महिला सहित 808 जना, मोरङबाट 92 महिला सहित 734 जनाले शरम स्वीकृति लिएका छन्। माघ महिनामा रोजगारीको सिलसिलामा विदेशिएका नेपाली श्रमिकको रोजाइमा युएई, साउदी अरब, कतार, ओमन, बहराइन, कुवेत, मलेसिया रहेका छन्। सो महिनामा सबैभन्दा बढी श्रमिक संयुक्त अरब इमिरेट्स गएका छन्। 4549 पुरुष र 659 महिला गरी जम्मा 5208 जना नेपाली युएई गएका छन्। यस्तै साउदी अरब 4978 जना श्रमिक रोजगारीका लागि विदेशिएका छन्। त्यसपछि कतारमा 4966 जना नेपाली रोजगारीका लागि माघ महिनामा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। त्यस्तै ओमनमा 344 जना रोजगारीको लागि गएका छन् भने मलेसियामा जम्मा 16 जना मात्र गएका छन्। मलेसियामा कोरोना भाइरस COVID-19 विरुद्धको खोप भ्याक्सिन लगाउन सुरु भएको छ। मिति सन् 2021 फेब्रुअरी 24 तारिक बुधबारको दिन बसेको मन्त्री परिषदको बैठक उपस्थित भएर प्रधानमन्त्री तानसिन मुहम्मद यासिनले कोरोना भाइरस COVID-19 विरुद्धको पहिलो खोप भ्याक्सिन आफैले लगाएर खोपको सुरुवात गर्नुभएको छ। मलेसिया सरकारले राष्ट्रिय COVID-19 खोप अभियान फेब्रुअरी 26 तारिकदेखि देशव्यापी सुरु गर्ने भनिए तापनि अभियानको दुई दिन पहिले प्रधानमन्त्री आफैले खोप लगाएर अभियानको सुरुवात गरेको मलेसियन स्वास्थ्य मन्त्रालयको तर्फबाट कर्मचारीले स्थानीय सञ्चार माध्यमको सँगको कुराकानीमा बताउनु भएको छ। प्रधानमन्त्री यासिनसँगै स्वास्थ्य मन्त्रालयका निर्देशक तानसिन डाक्टर नुर हिसाब अब्दुल र अन्य थप 4 जना स्वास्थ्य मन्त्रालयकै कर्मचारीले पनि खोप लगाउनु भएको छ। यसअघि मलेसियाको विज्ञान प्रविधि र नवीनता मन्त्री खैरु जमालुद्दीनले भनेका थिए कि कोरोना विरुद्धको खोप पहिलो लटको 312,390 फिरफाइज बायोनेट भ्याक्सिन मलेसिया अपेक्षितमा काम गर्ने करिब 271,802 पहिलो चरणमा दिने बताइएको थियो। मन्त्री खोलीले दावी गर्दै भने कि फिरफाइज बायोनी भ्यासलिन 85% कोरोना विरुद्धमा काम गर्ने गरेको र यो भ्याक्सिन एकदमै प्रभावकारी देखिएको जाँचले समेत सुरक्षित रहेको प्रमाणित भइसकेकाले सबै नागरिकहरूले यो खोप निश्चित भएर लिन सकिने बताउनु भएको छ।